Hello everyone, welcome back to my another day to Jaipur vlog. आज चाहिँ हामी हेर आएको छ सिटी प्यालेसहरू होइन आधी छ आज बेसी छैन चार पाँचवटा जग्गा घुम्नु छ अन्त अहिले चाहिँ हामी सिटी प्यालेस आयो बिहान चाहिँ ढिलो उठेर होइन अन्त त्यस्तो भिडियोहरू पनि बनाएन डाइरेक्ट आएर हामी चाहिँ हस्टेलमा ब्याकप्याकर्स हस्टेल भन्ने छ यस्तै हामीहरूको टुरिस्टको लागि रहेछ कि त्यस्तो सस्तो पनि राम्रो पनि हुँदो रहेछ हो अन्त त्यहाँ बसेको थियो अन्त त्यत्तिकै उठि गएर हामी आयौँ अन्त अहिले चाहिँ सिटी प्यालेसमा छ अब भित्र बस्नु आँटेको अन्त यहाँको टिकट चाहिँ एउटाको 300 पर्दो रहेछ पर हेड अन्त यहाँ सस्तो चाहिँ सस्तो कि तर यो कहाँ कहाँ घुम्नु जान्छ नि त्यो टिकट चाहिँ पुरा बेसी महँगो रहेछ अन्त कम्पोजिट टिकट भन्ने रहेछ कि त्यो काट्नु पर्थ्यो तर हिजो अटोवाला भैयाले उल्लु बनाएर हामीलाई क्या त टिकटै काटेन अन्त अहिले चाहिँ पुरा बेसी महँगो पर्दैछ टिकटको अन्त हामी चाहिँ हेरेर इन्जोय गर्नुहोस् आजको डे टू जयपुर ब्लगमा. यो चाहिँ सिटी प्यालेस स्टार्टिङ यो सिटी प्यालेसको एन्ट्रेन्स यहाँबाट यो गाडी रहेछ एउटा यो त्यहाँबाट यो रहेछ त्यसको बाद अनि यस्तो यता रहेछ अल्सा यहाँ अल्सा खोलाले बिजी छ भिडियो बनाउनुमा. यो चाहिँ गाइड होला डरलाग्दो अन्त चाहिँ यहाँभित्र चाहिँ फोन लानु दिँदैन रहेछ अब यहाँबाटै बन्द गर्नुपर्ने रहेछ. यो चाहिँ सिटी प्यालेसको म्युजियमको एन्ट्रेन्स रहेछ हो यो चाहिँ त्यो म्युजियमको भित्र होइन अन्त त्यो भ्यू म्युजियममा चाहिँ राजाहरूको लुगाहरू मात्रै रहेछ हौ लुगाहरूको क्वालिटी त्यो मात्रै छ जुलिपिजी यहाँ अन्त यो चाहिँ रहेछ फ्रेन्ड्स अफ द म्युजियम अरे महाराजाको फ्रेन्ड्स अफ द म्युजियम रहेछ साथीहरूको रहेछ हो अन्त यहाँ पनि फोन चाहिँ अलाउ छैन रहेछ बाहिर मात्रै रहेछ यहाँ पनि राम्रो आउने रहेछ त यहाँ हेर त है यहाँनिर पनि मजाको आउने रहेछ. यो चाहिँ वेपन्स ग्यालेरी रहेछ यहाँ चाहिँ फोटो खिच्न दिन्छ कि दिँदैन थाहा छैन हो अघि दुईवटामा चाहिँ दिएन आर्म्स एन्ड वेपन हा ए यहाँबाट चाहिँ यस्तो रहेछ हाम्रो साथीहरू हरायो यहाँनिर चाहिँ यस्तो रहेछ भित्र चाहिँ तर यो चाहिँ नचलाउनु बन्द गर्नु नहुँदो रहेछ ऊपर फोन राखेको ल ए बन्द गरेको मेरो फोन लान्छ होला. सभा निवास भन्ने जग्गा रहेछ यो भित्र त फोन लानु दिँदैन रहेछ मलाई के थाहा अन्त मैले सभा निवास भनेको थिएँ त नाम पनि हेर्नु पऱ्यो नि. हामी तलबाट निस्केर आएर चाहिँ यो जयगढ फोर्टमा छ हो अन्त त्यहाँबाट यो चाहिँ यस्तो रहेछ एक्स्ट्रा 100 रुपिस अरे जीवन तोप भन्ने रहेछ यहाँनिर चाहिँ हो अन्त यहाँबाट चाहिँ जयपुर सिटी डल्लै देख्ने रहेछ होइन अन्त यस्तो यहाँबाट चाहिँ यहाँ केहरू तोपहरू राखेको छ यहाँनिर चाहिँ नि सबसे ठुलो तोप राखेको छ अरे अँ तोप यो जग्गामा चाहिँ नि कोनि सबसे ठुलो तोप छ अरे अँ इन्डियाको कि वर्ल्डको नै भन्यो सबै उनीहरू चाहिँ तोप चाहिँ यहाँनिर राखेको छ त्यो सबसे ठुलो हो अन्त यो चाहिँ केको झन्डा मैले अघिदेखि खोज्दै चाहिँ बुझ्न सकिनँ यहाँबाट जय जीवन रहेछ यहाँ ऊ माथिबाट चाहिँ जयपुर सिटी डल्लै देख्छ सो हामी त्यो गरौँ ऊ यस्तो खालके होइन 7 पोइन्ट छ यहाँभित्र घुम्ने चाहिँ हो अब गरमले कतिवटा पोइन्ट घुमाइसक्छ हामीलाई 1 घन्टा घुम्नु अरे यहाँनिर चाहिँ यहाँको टिकट चाहिँ नि 150 लाग्छ होइन किन महँगो गरेको भन्दाखेरि चाहिँ यो चाहिँ जयपुर टुरिज्मकोले लिँदैन रहेछ जुन चाहिँ त्यो राजाहरूको जो छ नि अब वंश
उनीहरूको रहेछ, उनीहरूले लिन्छ अरे कि, अन्त उनीहरूलाई भेट्नु गएको चाहिँ 2500 अरे एकजनाको। अब त्यस्तो उयो भएन होला कि, 2500 अरे हो। हाई भन्नु। अन्त चाहिँ त्यस्तो महँगो महँगो गरेको अरे यो दुइटामा चाहिँ। अन्त प्लिज यो मेरो ब्लग हेरेर कोही आइगयो भने चाहिँ नि कम्पोजिट टिकट लिनु ल। हामीले हिजो एउटा अटोवालाको ए गाडी क्याबवालाको कुरा सुनेर लिएन कि, पुरा डर लाग्नु महँगो परिसक्यो हामीलाई। झन्डै आज त दुइटा जाँदा तिन कति गयो हाम्रो, हाम्रो झन्डै आधी पैसाहरू गयो यहाँनिर, झन्डै 2000 गयो होला टिकट काट्दैखेरि नै, 2 होइन 1500। यस्तो डरै लाग्दो रहेछ यो भित्र त, पहिलाको हाम्रो पुरानो घरहरू जस्तो रहेछ। यो बाटो माथि यहाँनिर हाम्रो जुली दिदीको त्यहाँ दामी रहेछ, मेरो टोपी उडाउनु आँटेँ कि, तर यहाँबाट त्यो साइडबाट चाहिँ यहाँ, त्यहाँबाट यो सिटी, यो चाहिँ कतिवटामा ट्राई गर्दा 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 बल्दा चाहिँ अलिक अथ भएको आयो मेरोमा यहाँ। त्यो फर्केर आउँदा आउँदा चाहिँ यहाँनिर उयो रहेछ के भन्छ, सिस महलहरू त्यहाँनिर आयो होइन, अन्त भिडियोहरू चाहिँ बनाउनु दिँदैन रहेछ, फोनहरू लानुहरू केही पनि दिँदैन, सबैबाट हेऱ्यो तर दामी रहेछ। व्याक्स म्युजियम, त्यहाँबाट यो नाग्रा फर्ट र अर्को के पो त्यो व्याक्स म्युजियम थियो, अन्त त्यो आएर हेऱ्यो ओऱ्यो हो, अन्त मजा आयो। अन्त यहाँ अब सनसेट छ त्यो हेर्छ, भ्यू पोइन्ट रहेछ, अन्त त्यसको बादमा चाहिँ यहाँबाट घुमेर सक्छ। अन्त यो चाहिँ डे टूको हाम्रो ब्लग हो, यति नै हो डे टूको। त्यहाँबाट त्यसको बादमा चाहिँ अब भोलि आउँछ, भोलि हामी जोधपुर ए जैसलमेर जान्छ, त्यहाँ जैसलमेर भेट्छौँ ल भिडियो। यसको चाहिँ बाहिर यस्तो छ, यहाँबाट यो एन्ट्रीको रहेछ होइन, गेट वन, उयाँ पर सनसेटको भ्यू हेर्दैछ। त्यहाँबाट यहाँ म्याजिक सोहरू केहरू हुँदै थियो होइन, त्यो चाहिँ हेर्नु पाइनँ अब भित्र पसेर सिस्मेल हेर्दा, तर दामी सिस्मेल गोल्डहरूले बनाएको रहेछ। यहाँ सनसेट भ्यू पोइन्ट चाहिँ, यो भ्यू हेर्नु आएको घाम डुबेको, यहाँ घाम डुब्दै गरेको यो मेरो साथीहरू भ्याइ नै भयो, सेल्फी खिच्दैछ अब, खोइ देख्छ भने देखिनँ मैले त। मेरो फ्रेन्डहरू बिजी त डल्लै रहेछ, ट्याग गरे मलाई के छ ये काम किसी है नाइट है आप लोग को रूम में सेट है थैंक यू लो यहां हीरोइन फोटो शूट में सा फेरी नाक वे गरेर हावा महल भित्र चाहिँ बन्द भएर अब जानु सकेन हामी, यति नै हो। यो चाहिँ रिक्सावालाले रिस उठाएर अटोवालाले आज त। हाम्रो रिया दिदी चाहिँ यहाँ होस्टेलमा खाना बनाउँदैछ बेलुका हो, खाना पकाउँदैछ, उयो हालिहाल्न। यसरी नै हाम्रो आजको दिन पनि बित्यो, सो थ्याङ्क यू फर वाचिङ एन्ड गुड नाइट एभ्री वान। यसरी नै भोलिको पनि हेरिदिनुहोस् होला जोधपुरको भिडियो।